नमस्कार, स्वागत छ पावर न्यूज मा म प्रेम बानिया। दर्शक वृन्द, विपद का बेला जसले नेपाल र नेपाली माथि अन्याय गर्यो, एनसेल व्यापार का लागि प्रकरण को फलोअप मा छौ हामी। आजसम्म पनि एनसेल ले ती सामग्री लगेको छैन जो उसले आपतकालीन रूपमा नेपाल सरकारसँग स्वीकृति लिएर चीनबाट रेड क्रसको लोगो टाँसेर झिकाएको थियो। भूकम्पपछि जनतालाई सञ्चार सेवा उपलब्ध गराउनका लागि भनेर हतार हतार झिकाएको सामग्री 3 साता कटिसक्दा पनि लान सकेको छैन र आपत परेका बेला नियतवश सेवा नदिएको भए पनि अहिले व्यापारका लागि एनसेलको घन्टी बजिरहेकै छ। तर उसको ग्राहक संख्या भूकम्पको धक्कासँगै निकै घटेर गएको अनुमान गरिएको छ। आजको पावर न्यूजमा हामी जनतालाई आपत परेका बेला साथ नदिने, आपत विपदकै लोगोमा राजस्व छल्न खोज्ने र आपतकालीन सामग्री भनेर झिकाए पनि 3 सातासम्म ती सामग्री बिनै व्यापार गर्न सक्ने उही एनसेलको फलोअपमा छौँ। सुरुमा ती सामग्रीकै फलोअप। आफूलाई ठूला करदाता मात्र होइन, सबैभन्दा धेरै मोबाइल ग्राहक भएको दावी गर्ने एनसेलको भन्सार काण्ड यति बेला झन जटिल बनिरहेको छ। नेपालमा वैशाख 12 गते गएको भूकम्पपछि आफ्ना 20 वटा बेस ट्रान्सफर्मर सिस्टम BTS बिग्रिएको र तत्काल सामान नल्याए सेवा सुचारु गर्न नसक्ने भन्दै तत्काल सामान ल्याउने व्यवस्था गरिदिन एनसेलले नेपाल सरकारलाई आग्रह गरेको थियो। चीनबाट सामान आयात गर्नका लागि आवश्यक सहमति पत्र तयार हुन करिब 1 साता लाग्ने भए पनि नेपाल सरकारबाट उसैले एकै दिन स्वीकृति पायो। वैशाख 16 गते साँझ एनसेलले नेपाल दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयलाई पत्र लेखी आवश्यक सामानको लिस्ट सहित तत्काल स्वीकृति दिन आग्रह गरेको थियो। सरकार र सरकारवाला निकायले पनि अत्यावश्यक सेवाको वस्तु भन्दै वैशाख 17 गते नै सामान आयात गर्ने स्वीकृति प्रदान गर्यो र एनसेललाई चीनबाट सामान खरिद गर्ने बाटो खुल्यो। स्वीकृति पाए लगत्तै एनसेलले चीनको JT कम्पनीबाट सामान मगायो र वैशाख 18 गते साँझ चाइना साउदर्न एयरलाइन्सबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान झार्यो। वैशाख 18 गते साँझ चाइना साउदर्नको विमानबाट चिनिया रेडक्रसले नेपाल रेडक्रसलाई पठाएको राहत सामग्रीसँगै चिनिया रेडक्रसको लोगो टाँसेर एनसेलको सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको थियो। नेपाल रेडक्रसको नाममा आएको सामान रेडक्रसका प्रतिनिधिले बुझे भने एनसेलको नाममा आएको सामान भने कसैले बुझेनन्। शुक्रबार साँझ विमानस्थल आइपुगेको सामान आइतबारसम्म पनि कोही लिन नआएपछि विमानस्थल कार्यालयले एनसेललाई सम्पर्क गर्यो र बल्ल एनसेलका प्रतिनिधि आएर सामान आफ्नो भएको तर राहतको सामान नभएको बताएका थिए। त्यसपछि एनसेलको व्यावसायिक सामानमा कसरी रेडक्रसको लोगो प्रयोग भयो र कसरी राहत सामग्रीसँगै ती सामग्री नेपाल भित्राइयो भने छानबिन सुरु भयो र अन्तत उक्त सामान विमानस्थल भन्सार कार्यालयमा पुग्यो। सामान भन्सार कार्यालयमा पुगेपछि मात्रै एनसेलले भन्सार दियो। तर अत्यावश्यक भनिएको सामान विमानस्थलमा आएको 3 दिनसम्म पनि लिन नगएको र राहतका सामग्रीसँगै व्यावसायिक प्रयोजनको सामग्री आएपछि भन्सार विभागले विभागका निर्देशक अच्युत प्रसाद शिवाकोटीको संयोजकत्वमा एक छानबिन समिति बनायो। राहतको सामग्रीको लटमा चाहिँ मिसिएर यो सामानहरू आउँदाखेरि चाहिँ यसमा चाहिँ रेडक्रसको चाइनिज रेडक्रसको स्टिकर लागेर आयो। आइसकेपछि यो चाहिँ गएर साँच्चै नै गएर राहतको सामग्री, राहत तथा उद्धारको सामग्री थियो अथवा कमर्सियल कन्साइनमेन्ट थियो भन्ने कुरो विषयमा गएर हामीले तत्कालमा हेर्दाखेरि यो चाहिँ राहतको सामग्री जस्तो देखिएन। अनि त्यसपछि हामीले गएर यो राहतको सामग्री चाहिँ विमानस्थल भन्सार कार्यालयको कार्गो अफिसबाट भन्दा यो चाहिँ ऱ्याम्पबाटै चाहिँ जाँचबास गर्ने गरेका थियो छोटो प्रक्रियाबाट। र पछि हामीले के छ के ठान्यौँ भने यो चाहिँ व्यावसायिक सामान हो भने कार्गो अफिसबाट जाँचबास गर्नुपर्छ, नियमित प्रक्रियाबाट जाँचबास गर्नुपर्छ अथवा के हो भन्ने विषयमा भएपछि तत्कालमा हामीले गएर यसलाई गएर छुट्यायौँ र छोटो प्रक्रियाबाट जाँचबास गर्ने जुन थियो त्यो त्यसलाई स्थगित गऱ्यौँ। अनि त्योभन्दा पछाडि गएर यो चाहिँ गएर कार्गो अफिसमा आइसकेपछि चाहिँ अब यो एनसेलको सामान हो भन्ने कुरो देखियो, खुल्यो। त्यो भइसकेपछि एनसेलको व्यावसायिक सामान, व्यापारिक सामानमा चाहिँ यो चाहिँ चाइनिज रेडक्रसको स्टिकर कसरी लाग्न गएछ भन्ने विषयमा चाहिँ
एउटा छानबिन समिति गठन गरेरै के रहेछ भन्ने कुरो आओस् अनि त्यसपछि होला त्यसलाई गएर छानबिन समितिले जे चाहिँ यसलाई हो भन्ने कुरो ठहराउँछ अथवा भन्छ अनि त्यो अनुसारको जानी भनेर गएर अहिले एउटा छानबिन समिति गठन गरेको स्थिति छ। यति ठुलो कम्पनीले कसरी राहतको सामग्रीसँगै रेडक्रसको स्टिकर प्रयोग गरेर सामान नेपाल ल्यायो र अत्यावश्यक भनिएको सामान लिन किन तिन दिनसम्म गएन यो अचम्मको विषय हो। एनसिएलले हतार हतार सामान मगाएर कतै राहतका सामग्रीसँगै उक्त सामग्री भित्राएर करोडौँको भन्सा छली गर्न त खोजेको थिएन भन्ने सवाल पनि उत्तिकै उठेको छ। यद्यपि एनसिएलले भने भन्सार छली गर्ने कुनै नियत नरहेको र रेडक्रसको स्टिकर टाँसिनुमा आफ्नो संलग्नता नभएको भन्दै बचाउको प्रयास गरेको छ। त्यस्तो हाम्रो इन्टेन्सन नै होइन, त्यो इन्टेन्सन नहुने भन्ने चिज नै हामीले तत्काल सामानमा त्यो चाहिँ रेडक्रसको लोगो राखेको लागेको छ भन्ने थाहा पाउने बित्तिकै हामीले भन्सारलाई चाहिँ पत्र लेखेर त्यो त्यस्तो यो चाहिँ यस्तो बुझिएको हाम्रो कमर्सियल कन्साइनमेन्ट हो भनेर किन जानकारी गराउँथ्यो। त्यो हाम्रो उद्देश्य होइन, हामी ट्याक्स पे गर्ने कम्पनी हौँ, हामी नेपालको लार्जेस्ट ट्याक्स पेयर हौँ, ट्याक्स पेयर हुनुमै हामी गर्व गर्छौँ। लार्जेस्ट ट्याक्स पेयरकै स्थितिलाई चाहिँ हामी गरिरहेको, हामी फेरि सोसियली रेस्पोन्सिबल कम्पनी, हामीले चाहिँ सिएसआर प्लस अरू एक्टिभिटिजहरूमा पनि लगानी गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो हुन्छ नि त्यो ट्याक्स छल्नुपर्ने कुनै नियत आवश्यकता छैन, नम्बर वान। नम्बर टू चाहिँ एलसीको अपरेसनबाट तपाईँले यदि हुन्छ नि तपाईँ विज्ञहरूसँग सोध्न सक्नुहुन्छ, एलसीको अपरेसन हेर्नुभयो भने कसरी हुन्छ भने बुझ्नुभयो भने त्यसबाट तपाईँलाई थाहा हुन्छ कि यसमा नियत त्यो होइन भने। यता एनसिएलका लागि सामान झिकाउने जिम्मा लिएको चिनको जेटी कम्पनीले पनि पटक पटक विज्ञप्ति निकालेर रेडक्रसको स्टिकर टाँसेर सामान नेपालमा आउनु एनसिएलको कुनै गल्ती नभएको भन्दै बचाउको प्रयास गरेको छ। जेटीले आफ्नो पहिलो विज्ञप्तिमा विमानले सामान ल्याउन नमानेकोले रेडक्रसको स्टिकर प्रयोग गरेर नेपाल ल्याएको भनेको छ भने त्यसपछि फेरि अर्को विज्ञप्ति जारी गर्दै मानवीय त्रुटिका कारण रेडक्रसको स्टिकर प्रयोग भएको र त्यसमा कुनै गलत नियत नभएको दावी गरेका छन्। त्यसपछि न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै जेटीका नेपाल स्थित कार्यकारी प्रमुख जुलीले अत्यावश्यक सामान भएकाले रेडक्रसको लोगो प्रयोग भएको स्वीकार गर्दै त्यसमा आफूहरूको गल्ती भएको स्वीकार गरेका छन्। तर रेडक्रसको लोगो सहजै उपलब्ध हुने र आवश्यकता अनुसार प्रयोग गर्न सकिने जवाफ दिएर उनले रेडक्रसको लोगो दुरुपयोग बारे थप संकेत गरे। We make a mistake. Our logical people, the person who make a mistake, they put a red cross. And the NCR have no mistake because we signed an agreement. It's just like commercial agreement. And they go to the NTA, get the approval. Then they go to NYC, the ministry get approval. Then they open the LC according to all the regulations. So they have no any mistake. So mistake is our, we have some mistake. We get a sorted letter from the Shenzhen Charity Federation to quickly booking the airline. Because at the moment, if not leave goods, even you cannot book in the flight. Because all the flight now landing different material, food, water, tent, right? They try to deliver to Kathmandu. And in Kathmandu now, the airport not so big, so a lot of airplanes waiting. So at that moment, if you not get this kind of support later, even you cannot book in a flight. We got a letter from the Shenzhen Charity Federation. But the people, a lot of these people are thinking Charity Federation is similar as Red Cross. So they're thinking Red Cross can be, because it's all the two organizations do the relief jobs. So they just thinking mixed some, you know, misunderstanding. So they are using the wrong logo. रेडक्रसको लोगो प्रयोग गरिएकोमा आपत्ति जनाउँदै नेपाल रेडक्रस सोसाइटीले आफ्नो ध्यान आकर्षण गराउँदै दोषीलाई कारवाही गर्न माग गरेको छ। एनसेलको सामानमा रेडक्रसको लोगो प्रयोग भएकोमा शंका व्यक्त गर्दै नियत सही नभएको तर्फ उसले संकेत गरेको छ। अब एनसिएलकै कुरा भनौँ, अब एनसिएलकै बिजनेस पर्पसमा चाहिँ प्रयोग हुने सामग्री इक्विपमेन्टहरू जस्तो लाग्यो हामीलाई। तर के छ भने एनसिएल पनि अब हाम्रो सहयोगी नै संस्था हो, हामीलाई चाहिँ अब सबैले नै रेडक्रसलाई सहयोग गरिरहेछ, त्यस कारणले सबैलाई सहयोगी निकाय पनि मान्नु पर्यो। तर सहयोगी निकाय भए पनि त्यो गलत किसिमको चाहिँ तरिका भयो र अब हामीले त बुझिरहेछौँ, अब हामीले स्पष्ट गर्ने त कुरा पनि भएन। अब उहाँहरूकै पनि कुन चाहिँ निकायबाट कहाँ राख्ने ठाउँबाट वा
पठाउने ठाउँबाट वा बुझ्नेले चाहिँ आफूले झिकाउनेले आफ्नो अभिप्रायले यो कुरा चाहिँ हामीले ठेगान गर्न गाह्रो छ र त्यो भन्न पनि भएन तर निर्क्योल चाहिँ गर्नुपर्छ जसले गरेको भए तापनि त्यसरी पठाउनु पनि भएन त्यसरी झिकाउनु पनि भएन नेपालको प्रशासनलाई राम्रैसँग बुझेको जेटिई र एनसेलको मिलेमतोमा यस्तो काम भएको हुनसक्ने भन्दै भन्सार विभागले यसमा छानबिन गरिरहेको छ भन्सार विभागले भने वैशाख 28 गतेबाट थालेको छानबिन वैशाख 29 गते मङ्गलबारको अर्को भूकम्पपछि स्थगित गरेको छ कार्यालयमा बस्ने अवस्था नभएको भन्दै समितिले कुनै काम गर्न सकेको छैन र थप एक साताको समय माग्ने तयारी गरिरहेको छ भन्छन् यसका संयोजक अच्युत प्रसाद शिवाकोटी कमिटी फर्मेसन भएर हामीले चाहिँ अघिल्लो सोमबारदेखि काम सुरु गर्न खोजेका थियौँ होइन मङ्गलबार फेरि भूकम्प गएर केही दिन डिस्टर्ब गऱ्यो हामी यहाँ घर अफिसभित्र बसेर काम गर्न सक्ने अवस्था पनि भएन त्यसले गर्दाखेरि केही समय ढिलो भयो अब केही समय थप गरेर रिपोर्ट तयार हुन्छ अहिलेसम्म खासै कन्क्लुजनमा पुगिसकेका छैन विभिन्न सरकारवाला निकायहरूसँग हामीले चाहिँ पत्राचार गरिरहेका छौँ विभिन्न सूचनाहरू माग गरिरहेका छौँ अब सबैतिरको सूचना कलेक्सन भएपछि हामी बस्छौँ र त्यसलाई एनालाइसिस गर्छौँ अनि त्यसपछि थप केही बुझ्नुपर्ने भए बुझ्छौँ र नभए हाम्रो कन्क्लुजन जे हुन्छ त्यो अनुसारको रिपोर्ट तयार हुन्छ अब हामी एकचोटि समय थप गर्न माग्छौँ त्यो हिसाबसँग र जति समय हामीलाई प्राप्त हुन्छ त्योभित्र हामी काम सम्पन्न गर्ने चाहिँ प्रयास गर्छौँ एनसेलले अत्यावश्यक भनेको सामान नेपाल भित्राएको करिब 3 साता पुगेको छ तर 3 साता पुगे पनि एनसेलले सामग्री लिएको छैन तर पनि उसले आफ्नो सेवालाई भने निरन्तरता दिइ नै रहेको छ यसले के कुराको सङ्केत गर्छ भने कतै राहतको नाममा आएका सामग्री झिकाएर करोडौँ भन्साव छली गर्ने नियत त थिएन होइन भने किन यति धेरै हरकतहरू भए र सामान नआए पनि कसरी सेवा सुचारू हुन सक्यो यो एउटा गम्भीर प्रश्न हो अनि एनसेललाई सामान उपलब्ध गराउने चिनको जेटी कम्पनीले पटक पटक विज्ञप्ति निकालेर एनसेलको बचाउ गरिरहनुको अर्थ के हो त्यस्तै नेपालको प्रशासनलाई राम्रैसँग बुझेको जेटी र एनसेलकै मिलेमतोमा कतै यो काम त भएको थिएन यो गम्भीर प्रश्न हो अब चाँडै नै छानबिन गरेर सत्य तथ्य पत्ता लगाई दोषी पाइए कडा कारवाही गर्न जरुरी छ दर्शकवृन्द जुन समय नेपाल र नेपालीका लागि आपसमा सम्पर्कको सबभन्दा खाँचो थियो त्यति बेला यसको कामै भएन जुन समय जनतालाई राहत दिनुपर्थ्यो उसले त्यति बेलै रेड क्रसको चिन्ह दुरुपयोग गर्यो र जसले देशमा धेरै कर तिरिरहेको बताउँदै आएको थियो उसैले कर छल्ने प्रपञ्च रच्यो यसप्रति जनता निकै रुष्ट भएका छन् हामी बाँकी सन्दर्भ सहित आउँछौँ तर एकैछिनको विश्रामपछि दर्शकवृन्द न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ देशमा परेको ठूलो विपदलाई अचानो बनाएर नाजायज फाइदा लिन खोजेको नेपालको एउटा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको गलत धन्दाबारे बोलिरहेका छौँ अब जनताको टिप्पणी विभिन्न प्याकेज र अफरको नाममा उपभोक्तामाथि ब्रह्म लुट गरिरहेको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले रेड क्रसको स्टिकर टाँसेर राहतको नाममा व्यापारिक प्रयोजनका सामान ल्याएको तथ्य सार्वजनिक भएपछि उसको उपभोक्ता नै आक्रोशित भएका छन् र भनिरहेका छन् अहिले त एनसेलको उपभोक्ता भन्न पनि लज्जा बोध हुन्छ उसले देखाएको अहम हो यसलाई चाहिँ अहम भन्दा हुन्छ होइन उसले मतलब अप्ठ्यारो परेको अवस्थामा म जे पनि गर्न सक्छु राज्यलाई राज्य या मतलब राज्यका निकायलाई ढाँट्न सक्छु भनेर सोचिराखेको अरू त त्यस्तो अन्य कुनै कारण चाहिँ छैन एकदम एनसेलको मैले लगभग लगभग मेरो आफ्नै ग्रुपमा मात्रै 125 सिम चल्छन् तर पनि मलाई लज्जा बोध चाहिँ भएको छ यो जनता देश र जनताको लागि चाहिँ सेवा गर्छु भन्ने पनि देखाउँछ तर लुटिरहेको पनि छ कि यो हाम्रो लागि चाहिँ साह्रै देशको लागि लाजमर्दो कुरो हाम्रो लागि एकदमै चित्त दुख्ने कुरा हो कि यो त एकदमै नराम्रो काम हो यो अरूले पनि गरिरहेका छन् एनसेलले मात्रै होइन अब तपाईँको यस बेलामा कति सुन तस्करी भए कति के तस्करी भए यो नराम्रो काम त धेरै भइरहेको छ सेवाको नाममा तथा नाम गर्नेहरू अरू पनि छन् एनसेल त एउटा उदाहरण देखियो मात्रै हो अरू पनि छन् यस्ता अब देशको लागि नराम्रै काम गरेको हो यस्तो महामारीको बेलामा पनि राज्यकोमा नराम्रो काम गर्यो भन्ने एनसेल मात्रै नभएर अरू कसैले गरेको पनि यस्तो विपत्तिमा चाहिँ महापाप गर्नु हुँदैन देशमा परेको महाविपत्तिलाई मौकाको रूपमा लिएर एनसेलले कर छलीको प्रयास गरेको हो
आफूलाई देशको सबैभन्दा ठूलो करदाता भनेर दाबी गर्ने एनसेलले विपदको घडीमा गरेको बेइमानीको सर्वत्र निन्दा भइरहेको छ र उपभोक्ता नै एनसेललाई कडा भन्दा कडा कारबाही हुन पर्ने माग गरिरहेका छन्। यस्तो बेलामा यस्तो दुःखदको बेलामा पनि छलकपट गर्नु भनेको राष्ट्रघाती काम हो होइन, र त्यस्ता राष्ट्रघाती व्यक्तिहरूलाई चाहिँ सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ र उनीहरूलाई चाहिँ जेलै गएर बर्खास्तै गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। सरासर गलत हो यो। अब यो विपदमा त्यत्रो ठुलो जनताको लगानी, जनताले दिनौ चाहिँ हावाको पैसा तिरिरहेको र हावामा पैसा कमाइरहने संस्थाले राज्यलाई तिर्नुपर्ने दायित्वभित्रको करै छली गर्छ भने यो र त्यस पछाडि केही फ्रीका केही दिन चाहिँ शुल्क नलाग्ने गरी ऊ गरेका यो चाहिँ भयङ्कर ठुलो नौटङ्की हो। यसमा राज्यले के गर्छ अब यो हेर्ने कुरो छ। राज्यले यस्ता फटाहरूलाई फटा संस्थाहरूलाई चाहिँ कसरी कारवाही गर्छ जनताले हेर्न जरुरी छ, जनताले हेरिरहेका छन्। यो त चरम एकदम चरम लापरवाही हो होइन। यस्तोमा मान्छेले मर्न लागेको बेला जो मरिरहेछ उसको नाममा फाइदा लुट्नु भनेको त्यो त्यस्तो धनले उनीहरूलाई पनि कहिल्यै राम्रो हुँदैन। यस्तो गर्नु अत्याचार हो। यो गर्नेमा समूहहरू यस्तो यो मौका फाइदा लिने व्यक्तिहरूलाई चाहिँ कुनै पनि हालतमा कारवाही पनि हुनुपर्छ ठुलोभन्दा ठुलो। यिनीहरूलाई वास्तवमा भन्ने हो भने राष्ट्रद्रोहीको मुद्दा लगाएर कारवाही गर्नुपर्ने हो हाम्रो विचारमा। एउटा सेवा त उसले के दिएको र नेपालको पैसा लुटेर लैरहेको त हो नि। सबै नेपालबाट जति पैसा उठिरहेछ त्यही पैसा उनीहरूले कमाइरहेको, फोन त जाखिरी जाली पनि गरिहाल्छ भनेपछि यिनीहरूलाई त यस बेलामा ठगी गर्नेहरूलाई राष्ट्रद्रोहको मुद्दा लगाएर देशबाट धाउनु पर्ने हो मेरो विचारमा त। यो त एनसेलले गरेको काम त धेरै नराम्रो हो होइन। त्यो आफ्नै राजा नेपाललाई ऊ गरेको हुन्छ तर यसरी त्यो स्टिकर नचाहिँदो स्टिकर ऊ गरेको चाहिँ राम्रो होइन। अब हामी जस्तो सचेत युवाहरूले त्यस्तोलाई लुट्न दिनुहुन्न। साँच्चै नेपाल बनाउने हो नि, अब चाहिँ नेपाल साँच्चै नयाँ नेपाल बनाउने हो नि तपाईँ हामी युवाको काँधमा आएको छ र त्यो जिम्मेवारी वहन गर्न सबै युवाहरू जाग्न पनि पर्छ र त्यो भ्रष्टाचारको विरुद्धमा हामी सबै लाग्नु पनि पर्छ। देश र नागरिक रोइरहेका बेला ठगी धन्दामा मस्त एनसेलको सेवाप्रति पनि उपभोक्ताको गुनासोसँगै आक्रोश छ। एनसेलले सेवा र सुविधाका नाममा हरियो घाँस देखाएर मार हान्ने गरेको जनआरोप छ। झट्ट हेर्दा सुविधा जस्तो तर पछि थाहै नहुने गरी मनलाग्दी ढङ्गमा पैसा काट्ने गरेकोमा एनसेल उपभोक्ताले गुनासो गरेका छन्। उनीहरूले चाहिँ सेवा दिए जस्तो गर्ने उही आलु दिएर मासु मुसा मारे जस्तै गर्छन्। आलु राखेर मुसा मारे जस्तै तरिका छ। सेवा दिने, प्याकहरू दिने, तर चाहिँ फेरि उताबाट लुट्ने। एनसेलको पैसा उसले दिएको सुविधा अनुसार पैसा चाहिँ राम्रोसित काट्छ कि ग्राहकले थाहा नपाउने हिसाबले इन्डाइरेक्ट हिसाबले धेरै थरीबाट पैसा चाहिँ काटिरहेको हुन्छ। अब विभिन्न प्याकेजहरूको नाममा काटिरहेको हुन्छ अनि म्यासेजहरू दुनियाँ पठाउँछ अनि म्यासेजको रिप्लाई माग्छ, रिप्लाई दियो पैसा उसले तान्ने काम गरिरहेको हुन्छ। एनसेलमा धेरै पैसा काटिन्छ। जस्तै एनटिसीले सय रुपियाँ हाल्यो भने तपाईँको 15 मिनट पनि जाँदैन एनसेलमा। अब त्यो भयो अलि धेरै जान्छ एनटिसीको, तर मलाई एनसेलको सुविधा त्यति राम्रो लागेको छैन। पैसा बढी काट्ने सिस्टम छ, जति कल मिनटमा बराबर छैन, जति भन्छ उसले 79 पैसा तर त्यसपछि उनीभन्दा बढी काट्छ एकदम बढी। त्यति बेला सुविधा राम्रो चाहिँ होइन। बोनस भन्छ तर बढी पैसा काटिरहेको हुन्छ। एनटिसीको तुलनामा एनसेल धेरै नराम्रो लाग्छ मलाई। त्यति राम्रोसँग चलाउँदिनँ, कहिले कहाँ चलाउने हो। तर लोन लिने भन्छ पछि धुँदा धुँदै नै हाल्छ राम्रो उसँग। त्यति राम्रो छैन एनटिसी जस्तो राम्रो छैन नि एनसेल। दिन त दिन्छ, टाइममा दिन्छ, तर पछि उसले लिएकै हुन्छ क्या। त्यो पछि आफ्नो उठाएकै हुन्छ उसले फाइदा। उसले फाइदा गर्छ, हामीलाई घाटै पार्छ जस्तो लाग्छ मलाई। दिने सेवाग्राही हो भने सेवाग्राहीहरूलाई लुट्नु हुन्न, सही तरिकाले सेवा दिनुपर्छ भन्ने पनि हामी सचेत युवाहरूले भन्न चाहन्छौँ। अन्य देशको अथवा चाहिँ अन्य देशको तुलनामा हामीले यो चाहिँ मोबाइल सेवा टेलिफोन सेवाहरूमा अलिक महँगो नै तिरेका छौँ। त्यसमाथि पनि अब ठग्ने कुराहरू जो चाहिँ जनताले चाहेर पनि बुझेर पनि केही गर्न सकेको स्थिति छैन। नेपाललाई विपद परेका बेला सहयोगी भूमिका खेल्नुपर्ने एनसेलले विपदको मौका छोपेर जुन बेइमानी गर्न खोज्यो यो गैर जिम्मेवारीको पराकाष्ठा हो। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि बिग्रिएका आफ्ना सञ्चार उपकरणहरू मर्मतका लागि भन्दै एनसेलले चिनबाट झिकाएको सामग्रीहरूमा राजस्व छल्न खोज्नु र त्यसमाथि पनि ती सामग्रीहरूलाई राहत सामग्रीको बीचमा राखेर ल्याउनु उसको महागल्ती हो।
ठगी गर्नका लागि एनसेलले अपनाएको हतकण्डालाई विभिन्न घटनाक्रमले पुष्टि गर्दछ। अन्य समयमा अर्डर गरेको सामान नेपाल ल्याउन कम्तीमा एक साता लाग्ने भए पनि उसले भूकम्पपछिको दुई दिनमै चीनबाट आफ्ना संचार उपकरणहरू नेपाल ल्याइसकेको थियो। नेपाल रेड क्रस सोसाइटीका राहत सामग्रीसँगै आएका सामान लिन रेड क्रसका प्रतिनिधि भन्सार कार्यालय पुगेका थिए र उनीहरूले बाँकी सामान आफ्नो नभएको बताएपछि खोजीका क्रममा दुई दिनपछि मात्रै एनसेलले उक्त सामान आफ्नो भएको बताएको थियो। अन्तत वैशाख 22 गते मात्रै एनसेलले 1,10,00,000 भन्सार तिरेर सामान लैजान खोज्यो। तर त्यति बेलासम्म नेपाल रेड क्रस सोसाइटीले रेड क्रसको लोगो दुरुपयोग भएको भन्दै एनसेललाई छानबिनको दायरामा राख्न माग गरेको थियो। यी सबै घटनाक्रमले यो पुष्टि गर्छ कि एनसेलको नियत नै खराब थियो र ऊ विभिन्न बहानामा नेपाली नागरिक, उपभोक्ता र समग्र देशलाई ठगिरहेको छ। यसर्थ जुन कुनै कारण सेवाका नाममा ठगी गर्ने मोबाइल सेवा प्रदायक कम्पनी एनसेललाई कारबाही होस्, जुन उसका उपभोक्ताले नै माग गरिरहेका छन्। विपदका बेला मात्र होइन, अन्य जस्तो सुकै समयमा पनि राज्यको आँखा छल्न खोज्नु कानुन विपरीत र कारबाही योग्य हो, जो एनसेलले गर्यो। सरकारलाई ढाँटेर रेड क्रसको चिन्ह नै दुरुपयोग गरेर जुन प्रकारको रवैया प्रस्तुत गर्यो, यसबाट एनसेलप्रतिकै विश्वास मर्दै गएको छ। जनताले बुझेर बोलेका तथ्य नै यस्तै छ जो हामीले प्रस्तुत गर्यौँ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।